हाम्रो अनुभवमा आउने सुख वास्तविक सुख नै होइन। उसो भने के हो त? जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 85 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै निरन्तर आनन्द चाहन्छौँ, सुख चाहन्छौँ। अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने सुख प्राप्तिकै निम्ति निरन्तर प्रयत्न गर्दा गर्दै पनि आजसम्म हामीलाई त्यस्तो सुख मिलेन। त्यसको विपरीत सीमित सुख मिल्यो, घट्दै गयो, समाप्त भयो, फेरि दुखी भयौँ, अशान्त भयौँ, अतृप्त भयौँ। वास्तविक सुख के हो, कहाँ छ, यिनै प्रश्नहरूको समाधान नगरेकाले आजसम्म हामीले आनन्द प्राप्त गर्न सकेनौँ। गयौँ हामी वेद शास्त्रको शरणमा र यही बुझ्यौँ कि वास्तविक आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। कसरी प्राप्त गर्न सकिन्छ भगवानलाई? केवल एउटा उपाय छ, उहाँको कृपाद्वारा। भगवानले जब कृपा गरिदिनुहुन्छ तब हामी उहाँलाई जान्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। तर उहाँले कृपा गर्नको निम्ति उहाँको एउटा शर्त छ, त्यसलाई पहिले पुरा गर्नुपर्छ। त्यो शर्तको नाम हो भगवत शरणागति। र शरणागति मनले गर्नु छ। तर अहिले त हाम्रो मन संसारी विषयहरूमा आसक्त छ। त्यसैले पहिले संसारको स्वरूपको बारेमा बुझेर त्यसबाट मनलाई विरक्त गराउनु छ। संसारको स्वरूपको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि संसारमा सुख छैन। असारे खलु संसारे सुख भ्रान्ति शशिरिणाम। संसार असार छ। यो जुन सुख मिलिरहेको जस्तो लाग्छ हामीलाई, त्यो एउटा भ्रम हो, भ्रान्ति हो। लालापान मिवाङ्गुष्ठे बालानाम स्तन्य विभ्रमः। सुक्ति। जसरी एउटा बच्चाले आफ्नो औँलालाई मुखमा राखेर चुस्दछ, त्यस क्रममा जुन रियाल आउँछ त्यो रियाल त्यही औँलाबाट नै मिलेको हो। जसरी आमाको स्तनपान गर्दाखेरि स्तन मिलिरहेको हुन्छ, अहिले पनि मलाई यो औँलाबाट त्यही रस मिलिरहेको छ, यो ठान्दछ, उसलाई सुख मिल्छ। भ्रान्ति हुन्छ। आमाले हटाउँछिन् बारम्बार मुखबाट हात, फेरि मुखमा लैजान्छ। किन? त्यसबाट सुख मिलिरहेको लाग्छ उसलाई। एउटा कुकुरले जब कुनै पुरानो सुकेको हड्डी कहीँ पाउँछ, त्यसलाई मुखमा लिन्छ। चबाउँदा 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 मुखबाट रगत निस्किन्छ। त्यही रगत त्यो हड्डीमा लतपतिन्छ। त्यही रगतको स्वाद उसले प्राप्त गर्छ। त्यो कुकुरले यही ठान्छ कि मलाई त्यो हड्डीबाट सुख मिलेको, रगत मिलेको। वास्तवमा होइन। त्यसै गरी यो संसारबाट जुन सुखको अनुभूति हामीले प्राप्त गरिरहेका छौँ, त्यो पनि हाम्रो मान्यता अनुसार हो। दुई प्रकारका संसार हुन्छन्, हामीले बुझ्यौँ। एउटा बाहिरी संसार जुन भगवानले बनाउनु भएको माया शक्तिद्वारा। अर्को भित्री संसार जुन हाम्रो मनले बनाएको, हाम्रा चाहना, कल्पना इत्यादि, कामना, वासना, त्यो भ्रम हो, मिथ्या हो। बाहिरी संसारमा हामीले बारम्बार सुख मान्यौँ, किनकि हामी निरन्तर सुख चाहन्छौँ, सुखको खोजीमा छौँ। जुन विषय हामीलाई मिल्यो त्यसमा सुख छ भन्ने ठान्यौँ, मान्यौँ। त्यसैले त्यसमा आसक्त भयौँ। त्यो आसक्तिको कारणले कामना भयो। चुरोटमा सुख छ, रक्सीमा सुख छ, बारम्बार चिन्तन गर्यौँ, सुरुमा सुख मिलेन। चिन्तन गर्दा गर्दा आसक्ति भयो। अब कामना हुन थाल्यो। अब नपिकन रहन सक्दैनौँ। र कामना हुन साथ फेरि क्रोध हुन्छ। अपूर्तिमा पूर्ति हुँदा लोभ हुन्छ।
फेरि अन्य रोगहरू पनि उत्पन्न हुन्छन्। सबै रोगहरूको जननी कामना हो। त्यसैले कामनालाई त्याग्नु छ। कसरी त्याग्ने कामनालाई? म अब त्यागिदिन्छु यस प्रकारले हुँदैन। हिजो हामीले विस्तृत रूपमा चर्चा गर्यौं। कामनाको जड कारण हो आसक्ति। त्यसको कारण हो सुख मान्नु। बाहिरी संसारमा सुख छ भनेर जुन हामी मान्दछौँ र भित्री संसार बनाउँछौँ, त्यही सबैभन्दा मूल जड हो। र त्यसैले अब सुख चाहनु हो त्यसको कारण त जुन हामी सुख मान्दछौँ कुनै विषयमा किन मान्दछौँ? हामी सुख चाहन्छौँ त्यसैले त मान्दछौँ। सुख किन चाहन्छौँ? भगवानको अंश भएको कारणले गर्दा। अब यो सुख चाहनु हाम्रो स्वभाव हो, कसैले बदल्न सक्दैन। तर सुख केमा छ भनेर मान्नु यो हाम्रो चोइस हो। हामी चाहे संसारमा सुख छ भनेर अहिलेसम्म जसरी मान्दै आयौँ त्यसै गरी भविष्यमा पनि मानेर त्यसैको निम्ति कामना पनि बनाउन सक्छौँ आसक्त भएर। अथवा संसारमा सुख छैन भन्ने मानेर भगवानमा सुख छ भन्ने मानेर त्यस अनुसारको चिन्तन गर्दा गर्दा भगवान सम्बन्धी विषयहरूमा आसक्त भएर भगवत कामना पनि बनाउन सक्छौँ। यो हामीमा निर्भर रहन्छ। चाहे हामी संसारको निम्ति मरिहत्ते गर्न सक्छौँ अथवा भगवानबाट नै सुख मिल्छ यसलाई ठानेर भगवत चिन्तन गर्न सक्छौँ। त्यसैले अब यो त हामीले निश्चय गरिसक्यौँ कि संसारमा सुख छैन। तर जुन यो सुख हामीलाई मिलिरहेको छ त्यो सुख के हो त यसको बारेमा बुझ्नु छ। विभिन्न प्रकारका विषयहरूको अनुभव गर्दा हामीलाई सुख मिल्छ नि, त्यो सुख के हो त? यदि संसारमा सुख छैन भने त्यो हाम्रो अनुभूति के हो? जुन हाम्रो अनुभव हो त्यो अनुभव दुःखको कमीले गर्दा आउने एउटा फिलिङ हो। ध्यान दिनुस्, फेरि अघिल्लो अवस्थाको तुलनामा अहिलेको अवस्थामा यदि दुःखमा कमी भयो भने हामीलाई सुख मिलेको जस्तै लाग्छ। उदाहरणको लागि लिनुस्, एउटा व्यक्तिलाई घाममा गर्मीमा मैदानको बीचमा उभ्याएर कसैले पिटिरहेको छ दण्ड दिनको निम्ति। उसलाई प्रस्ताव राखियो कि तँलाई म अब पिट्दिन, केवल घाममा उभ्याइरहन्छु। त्यसो गर्दा के त खुसी हुन्छस्? सुख मिल्छ तँलाई? उसले भन्छ अवश्य, यदि मलाई तपाईँले यो पिट्न बन्द गरिदिनु भयो भने म त घाममा उभिरहन्छु नि, खुसी खुसी उभिरहन्छु, कमसेकम पिटाइ त खानु परेन। अर्थात् पिटिरहेको पूर्व अवस्थाभन्दा वर्तमान अवस्थामा उसको दुःखमा कमी आयो, त्यसैले उसलाई सुख मिलेको प्रतीत भयो। अब त्यो अवस्थामा सुख छ कि छैन यो बुझ्नको निम्ति अर्को एउटा व्यक्ति जो छायामा मजाले सुतिरहेको छ उसलाई जबरजस्ती लगेर त्यही उभ्याइदिउँ। घाममा बस्न पनि पाइँदैन, उभिरहनु पर्छ। अब उसलाई कष्ट मिल्छ, दुःख मिल्छ। अवस्था दुवैको समान हो। पहिलो व्यक्ति जसले पिटाइ खाँदा खाँदै एक पिटाइ बन्द भएर उभिरहेको छ उसको अवस्था शारीरिक, र अर्को व्यक्ति जो सुतिरहेको थियो र अहिले घाममा उभिँदैछ, दुवैको अवस्था एउटै छ। दुवै मैदानकै बीचमा गर्मीमा उभिरहेका छन्, तर एउटालाई सुख मिलिरहेको छ, अर्कोलाई दुःख। अझै अर्को उदाहरणद्वारा बुझ्नुस्, एउटा गरिब थियो, ऊ करोडपति भयो, चिट्ठा पर्यो। कहिलेकाहीँ चिट्ठा खुल्छ नि अनि व्यक्तिहरूले पैसा जित्छन्, त ऊ करोडपति भयो चिट्ठा जितेर। अर्को व्यक्ति थियो, ऊ अरबपति थियो, पहिले व्यापारमा घाटा लाग्यो, अब उसँग केवल 1 करोड रुपियाँ बच्यो सबै सेटलमेन्ट गर्दा गर्दा। अर्थात् दुवैजनासँग 1 करोड रुपियाँ छ अहिले। अब यदि 1 करोड रुपियाँमा सुख भएको भए ती दुवै बराबर सुखी हुन्थे नि, होइन र? तर त्यस्तो त देखिँदैन। एउटा व्यक्तिले खुसी मनाइरहेको छ, साथीहरूलाई बोलाइरहेको छ, पार्टी दिइरहेको छ, पिइरहेको छ खुसीले। अर्को व्यक्ति दुखी छ, मलाई घाटा लाग्यो,
एक दुईजना साथीहरूलाई लिएर आफ्नो कहानी बताउँदैछ, पिउँदैछ, दुवै पिउँदैछन्, तर एउटा खुसीमा पिउँदैछ, अर्को दुःखमा पिउँदैछ। यदि 1 करोडमा वास्तवमै सुख भएको भए, ठिक छ सीमित सुख छ मान्यो, यदि त्यो सीमित नै सुख भएको भए पनि दुवैलाई बराबर सुख मिल्न पर्ने, किनकि दुवैजनासँग बराबर सम्पत्ति छ। तर त्यस्तो हुँदैन। जुन सुखको अनुभूति हुन्छ हामीलाई संसारमा, त्यो सापेक्ष सुख हो, पूर्व अवस्थाको अपेक्षा राख्दछ। यदि पूर्व अवस्थाभन्दा वर्तमान अवस्थामा दुःखमा कमी आयो भने त्यसैलाई हामी सुख मान्दछौँ। यो हो जुन हामीले दिनदिनै अनुभव गर्ने सुख। अर्को वास्तविक सुख होइन, यसकारण होइन किनकि यो जुन सुख हामी अनुभव गर्दछौँ त्यो मायाका 3वटा गुणहरूको वृत्तिको परिणाम हो। ध्यान दिनुस्, जुन संसारी विषयको सुख हो त्यो वास्तविक सुख होइन। किनकि पहिलो त त्यो पूर्व अवस्थाभन्दा वर्तमान अवस्थामा भएको दुःखको कमीको अनुभूति मात्रै हो। दोस्रो, मायाका 3वटा गुणहरूको वृत्तिको परिणाम हो। यहाँहरूले सुन्नुभएकै होला, 3वटा गुण हुन्छन्, सात्विक, राजस र तामस। भागवत भन्दछ, भागवतमा स्वयं भगवान भन्नुहुन्छ, सात्विकम सुखमात्मोत्थम विषयोत्थम तु राजसम तामसम मोहदैन्योत्थम निर्गुणम मदपाश्रयम। भागवत 11:25-29। अर्थात सात्विक सुख हुन्छ एउटा जुन आत्मासँग सम्बन्धित सुख हो। ज्ञानीहरूले जब ज्ञान साधना गर्दछन्, अन्तिम अवस्थामा पुगेर म आत्मा हुँ यसलाई अनुभव गर्दछन्, त्यो आनन्द, त्यो सुखलाई भनिन्छ सात्विक सुख। राजस सुख जुन हामी दिनदिनै प्राप्त गर्दछौँ विषयहरूबाट, त्यसलाई भनिन्छ राजस सुख। आमा बुबा, स्त्री पतिबाट, हलुवा पुरीबाट, धन सम्पत्ति, पद प्रतिष्ठाबाट यो राजसी सुख हो। सात्विक सुख आत्मज्ञानीहरूको सुख भन्दा यो सुख नगण्य हुन्छ। सात्विक सुख यति विशाल हुन्छ कि संसारी जुन हाम्रो अनुभव हो सुख दुःखको, यसले छुँदै छुँदैन। आत्मज्ञानीलाई कसैले गएर बताइदियो तपाईको छोराको त एक्सिडेन्टमा मृत्यु भयो, कुनै फिलिङ हुँदैन, दुःख नै हुँदैन उसलाई। तपाईको छोराले त लटरी जित्यो, कुनै फिलिङ हुँदैन, त्यो सुख नगण्य लाग्छ। सात्विक भन्दा तामस सुख कम हो, राजस सुख कम हो, राजस भन्दा तामस सुख कम हो। यो जुन मोहको कारणले, अज्ञानताको कारणले गर्दा जुन अनेक प्रकारका तमोगुणी कार्यहरू गर्दा जुन सुख मिल्छ, मासु खाँदा, मदिरा खाँदा पिउँदा, अरू व्यक्तिहरूलाई दुःख कष्ट दिँदा, चोरी ठगी गर्दा, त्यसमा पनि सुख मिल्छ, त्यो हो तामसी सुख। र वास्तविक सुख हो निर्गुण सुख, अर्थात भगवान सम्बन्धी सुख। त्यसै गरी ज्ञान पनि 4 प्रकारका हुन्छन्। कैवल्यम सात्विकम ज्ञानम रजो वैकल्पिकम च यत् प्राकृतम तामसम ज्ञानम मन्निष्ठम निर्गुणम स्मृतम। सात्विक ज्ञान, राजस ज्ञान, तामस ज्ञान र निर्गुण ज्ञान, र यसमा निर्गुण ज्ञान नै वास्तविक ज्ञान हो। त्यसै गरी कर्म पनि 4 हुन्छन्, 4 प्रकारका। सात्विकः कारको सङ्गी रागान्धो राजस स्मृतः तामसः स्मृतिविभ्रष्टो निर्गुणो मदपाश्रयः। भागवत 11:25-26। श्रद्धा पनि 4 प्रकारका हुन्छन्। सात्विक्याध्यात्मिकी श्रद्धा, कर्म श्रद्धा तु राजसी, तामस्य धर्मया श्रद्धा, मत्सेवायाम तु निर्गुणा। भागवत 11:25-27। अर्थात भगवान को सेवा संबंधी श्रद्धा निर्गुण श्रद्धा हो, भगवान संबंधी कर्म निर्गुण कर्म हो, भगवान संबंधी ज्ञान निर्गुण ज्ञान हो। अन्य सात्विक राजस तामस ज्ञान कर्म श्रद्धा वास्तविक श्रद्धा होइनन्। त्यसै गरी सुख पनि निर्गुण सुख नै वास्तविक सुख हो। अन्य जति पनि सुखहरू हुन्, सात्विक सुख, राजस सुख,
तामस सुख यी वास्तवमा सुख होइनन्, मायाको 3 गुणका वृत्तिहरूको परिणाम हुन्। अझ यसलाई यसरी बुझ्नुस्, 3 प्रकारका सुख हुन्छन्। फेरि यहाँ 3 आयो। अघि हामीले 4 प्रकारको चर्चा गर्यौं नि, अब यहाँ 3 प्रकार आयो। के हुन् 3 प्रकार? जड संयोगजन्य सुख पहिलो, जड चेतन संयोगजन्य सुख दोस्रो, र चेतन संयोगजन्य सुख तेस्रो। यो जुन चेतन संयोगजन्य सुख हो, अर्थात् चेतन विषयलाई चेतन मनद्वारा ग्रहण गर्दा हुने सुख। चेतन विषय भन्नाले भगवान चेतन हुनुहुन्छ नि, अनि चेतन मन भन्नाले जब भगवत प्राप्ति हुन्छ हाम्रो, तब भगवानले हाम्रो मनलाई दिव्य बनाइदिनुहुन्छ। अहिले माइक मन छ हामीसँग, दिव्य हुन्छ। अहिले हाम्रो मन जड हो, पछि चेतन हुन्छ। त्यो चेतन मनद्वारा चेतन भगवानको अनुभव गर्दा, संयोग हुँदा जुन सुखको अनुभूति हुन्छ, त्यसलाई भनिन्छ चेतन संयोगजन्य सुख, जुन अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने हुन्छ। अर्को जड चेतन संयोगजन्य सुख, यो केलाई भनिन्छ? चेतन आत्माको अनुभूति जड मनद्वारा हुँदा जुन सुखको अनुभूति हुन्छ, त्यसलाई भनिन्छ जड चेतन संयोगजन्य सुख। यो सुखको आत्मज्ञानीहरू अनुभव गर्दछन्। आत्मज्ञानीहरूले पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार यतिसम्म उनीहरूले पार गर्छन् साधनाद्वारा, तर महान र प्रकृतिलाई पार गर्न सक्दैनन्। जब अन्तिम अवस्थामा पुग्छन्, ज्ञान साधनाको अन्तिम अवस्था, तब उनीहरूको जुन त्रिपुटी हो त्यो खतम हुन्छ। त्रिपुटी भन्नाले ध्याता, ध्येय र ध्यान। ध्याता जसले ध्यान गर्दछ उसलाई ध्याता भनिन्छ। ध्येय जसको ध्यान गरिन्छ ऊ ध्येय हो। ध्यान भन्नाले जुन ध्यान गरियो त्यो ध्यान। ध्याता, ध्येय र ध्यान यी तीनैवटाको विस्मरण हुन्छ। ध्यान विस्मृति हि समाधि, मण्डल ब्राह्मणोपनिषद 1:10। तब त्यो अवस्थामा पुगेर ज्ञानीहरूलाई समाधि हुन्छ। ध्यान दिनुस्, त्यो समाधि जुन सात्विक सुख हो, त्यसमा यति सुख मिल्छ कि ज्ञानीले सोच्दछ कि यही ब्रह्म ज्ञान हो, यही ब्रह्मानन्द हो। यो भन्दा पर अब अरू के हुन सक्छ? यति सुख मिल्यो मलाई, यो भन्दा पर त केही पनि हुन सक्दैन, यो उसले सोच्दछ। तर त्यो ज्ञानीले अझै पनि प्रकृति र महानलाई पार गरेको छैन। अझै पनि उसको मन जड हो, दिव्य बनेको छैन। त्यसको निम्ति त उसले त्यसपछि सगुण साकार भगवानको भक्ति गर्नुपर्छ, अनि बल्ल भगवानले कृपा गरेर त्यो ज्ञानीको मनलाई दिव्य बनाइदिनुहुन्छ। आत्मज्ञानीको 2वटा आवरण त नष्ट हुन्छ, तर एउटा आवरण अझै बाँकी रहन्छ। ध्यान दिनुस्, 3 प्रकारका आवरण हुन्छन्, 3वटा। पहिलो असत्वापादक आवरण। यो के हो असत्वापादक आवरण? दोस्रो अभानापादक आवरण। यो दोस्रो आवरण हो। यो केलाई भनिन्छ? यसको बारेमा पनि जान्नु छ। र तेस्रो अनानन्दापादक आवरण। यो तेस्रो आवरण हो। हेर्नुस्, यो जुन पहिलो आवरण थियो असत्वापादक आवरण, आवरण भन्नाले पर्दा। मानिलिनुस् प्रकाश छ अगाडि, प्रकाशको र हाम्रो इन्द्रिय आँखाको बीचमा पर्दा छ भने त्यो प्रकाशलाई हामी ठिक देख्न सक्दैनौँ नि। पर्दा हटाएपछि बल्ल देखिन्छ। भगवान रूपी प्रकाश र हामी बीचमा 3वटा पर्दा छन्। पहिलो पर्दा हो असत्वापादक आवरण, जुन तत्त्व ज्ञान सुन्न साथ मेटिन्छ। पहिले हामीलाई थाहै थिएन केही पनि। अब तत्त्व ज्ञान सुन्यो, अब थाहा भयो भगवान हुनुहुन्छ, उहाँ आनन्द हुनुहुन्छ, म आनन्द चाहन्छु, उहाँबाट नै मिल्छ। यो सिद्धान्तको ज्ञान प्राप्त गरिसकेपछि पहिलो पर्दा खुल्यो, अब मेटियो पहिलो पर्दा। अब दोस्रो पर्दा हो
अभाना पादक आवरण। जब ज्ञानीहरू ज्ञान साधना गर्दा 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 आत्माको अनुभूति गर्छन्, किनकि आत्मा पनि दोस्रो पर्दा पछाडि हुन्छ। दोस्रो पर्दा जब मेटिन्छ, आत्माको साक्षात्कार हुन्छ, तब ज्ञानीहरू ठान्दछन् मैले पाएँ। अझै पाएका छैनन्, अझै तेस्रो पर्दा बाँकी छ, अनानन्दा पादक आवरण। यो तेस्रो पर्दा कुनै पनि साधनाद्वारा खुल्न सक्दैन, मेटिन सक्दैन, भगवानको कृपाद्वारा नै मेटिन सक्छ। अस्तु, यो जुन सुख हो ज्ञानीहरूले प्राप्त गर्ने आत्मज्ञानको सुख, आत्माको सुख, त्यो सात्विक सुख हो, जुन जड चेतन संयोगजन्य सुख हो। यो जड चेतन संयोगजन्य सुखको अगाडि संसारी सबै सुख नगण्य हुन्छ। र अब अर्को तेस्रो चेतन चेतन संयोगजन्य सुख हामीले बुझ्यौं, दिव्य मनद्वारा दिव्य भगवानको अनुभव गर्दा हुने सुख। जड चेतन संयोगजन्य सुख भर्खरै चर्चा गर्यौं, यही जड मनद्वारा आत्माको संयोगमा हुने सुख। यसको हल्का आभास हामीलाई गहिरो निद्रामा हुन्छ। गहिरो निद्रामा जब हामी सपना पनि देख्दैनौं, त्यति बेला जुन सुखको अनुभूति हुन्छ, त्यो यही जड चेतन संयोगजन्य अर्थात सात्विक सुखको आभास हो। र तेस्रो कक्षा हो जड जड संयोगजन्य सुख, अर्थात जड इन्द्रियको जड विषयको संयोगमा जुन सुखको अनुभूति हुन्छ, हेर्दा मिल्ने सुख, सुँघ्दा मिल्ने सुख, रस लिँदा मिल्ने सुख, यी सबै जड जड संयोगजन्य सुख अन्तर्गत पर्दछन्। वेदमा यसको विस्तृत रूपले वर्णन गरिएको छ। यो मृत्युलोकमा सबैभन्दा सुखी व्यक्ति को हुन सक्छ? जोसँग सबैभन्दा धेरै धन छ उही सुखी होला। यदि धेरै धन त छ, शरीर रोगी छ भने कसरी सुखी हुन सक्छ? सम्भव छैन। त्यसैले वेदले यसलाई स्पष्ट गराएको छ, सैषानन्द्यस्य मीमांसा भवति युवा स्यात् साधु युवा ध्यायकः आशिष्टो दृढिष्टो बलिष्ठस्तस्येयं पृथिवी सर्वावित्यस्य पूर्णा स्यात् स एको मानुष आनन्दः। तैत्तिरीयोपनिषद 2:8। अर्थात सम्पूर्ण पृथ्वीको एकमात्र राजा होस्। हिजो आज जस्तो लगभग 200 राष्ट्रको 200वटा देश प्रमुख होइन, सम्पूर्ण पृथ्वीको एउटा राजा। प्रजा सब अनुकूल हुन्, आफ्नो प्राण दिनलाई तयार हुन्। यदि राजा त छ, सर्वत्र विरोध भयो भने के सुख मिल्छ? सुख मिल्दैन। त्यसैगरी युवावस्था होस्, बलवान होस्, रूपवान होस्, सबै गुणले सम्पन्न होस्, यस्तो व्यक्ति यो मृत्युलोकको सबैभन्दा सुखी व्यक्ति मान्न सकिन्छ। तर त्योभन्दा पनि अझै माथिल्लो कक्षाका सुखहरू छन्। ते शतं मानुषा आनन्दाः स एको मनुष्य गन्धर्वाणानाम् आनन्दः। तैत्तिरीयोपनिषद 2:8। यस्ता 100वटा मनुष्यहरूको सुख बराबर एउटा मनुष्य गन्धर्वको सुख हुन्छ। मनुष्य गन्धर्वको शरीर सूक्ष्म हुन्छ, हाम्रो जस्तो पञ्चमहाभूतको शरीर हुँदैन। उनीहरू अन्तर्ध्यान हुन सक्छन्। र यी मनुष्य यस्ता 100वटा मनुष्यहरूको सुख बराबर एउटा देव गन्धर्वको सुख हुन्छ। ते शतं मनुष्य गन्धर्वाणानाम् आनन्दः स एको देव गन्धर्वाणानाम् आनन्दः। तैत्तिरीयोपनिषद 2:8। देव गन्धर्वहरू भन्नाले स्वर्गलोकका गन्धर्व। स्वर्गलोकको जब सृष्टि हुन्छ त्यति बेला त्यस सँगसँगै उनीहरूको पनि सृष्टि हुन्छ। र वेद भन्दछ, ते शतं देव गन्धर्वाणानाम् आनन्दः स एकः पितॄणां चिरलोकलोकानाम् आनन्दः। तैत्तिरीयोपनिषद 2:8। अर्थात त्यस्ता 100औं देव गन्धर्वहरूको सुख मिलाएर पितृलोकमा चिरकालसम्म जो पितृहरू रहन्छन्, त्यो एउटा पितृको सुख हुन्छ। ते शतं पितॄणां चिरलोकलोकानाम् आनन्दाः स एक आजानजानां देवानाम् आनन्दः। तैत्तिरीयोपनिषद 2:8। त्यस्ता 100वटा पितृहरूको सुख बराबर आजानज देवको सुख हुन्छ।
आजानज देव स्वर्गमा जन्मने देवता हुन्। ते शतम् आजानजानां देवानाम् आनन्दाः स एकः कर्म देवानां देवानाम् आनन्दः। त्यस्ता 100वटा आजानज देवहरूको सुख बराबर एउटा कर्मदेवको सुख हुन्छ। कर्मदेव भन्नाले अग्निहोत्र इत्यादि वैदिक कर्म गरेर जो स्वर्गमा देवता बन्दछन् उनीहरूलाई कर्मदेव भनिन्छ। ते शतं कर्मदेवानां देवानाम् आनन्दः स एको देवानाम् आनन्दः। तैत्तिरीयोपनिषद 2:8। अर्थात् त्यस्ता 100वटा कर्मदेवहरूको सुख बराबर एउटा देवताको सुख हुन्छ। यहाँहरूले सुन्नुभयो होला, स्वर्गमा 33 कोटी देवता हुन्छन्। 8वटा वसु, 11 रुद्र, 12 आदित्य, इन्द्र र प्रजापति, यी 13वटा देवता हुन्छन्। यी देवताहरूको सुख विशेष हुन्छ र यिनीहरूमा पनि ते शतं देवानाम् आनन्दः स एक इन्द्रस्यानन्दः। इन्द्रको सुख महान हुन्छ। 100 देवलोकको सुख बराबर इन्द्रलोकको सुख हुन्छ। त्यसै गरी ते शतं इन्द्रस्यानन्दाः स एको बृहस्पतेरानन्दः। 100वटा इन्द्रको सुख बराबर एउटा बृहस्पतिको सुख हुन्छ, देवताहरूका गुरु। ते शतं बृहस्पतेरानन्दाः स एकः प्रजापतेरानन्दः। 100वटा बृहस्पतिहरूको सुख बराबर एउटा प्रजापतिको सुख हुन्छ। ते शतं प्रजापतेरानन्दः स एको ब्रह्मण आनन्दः। यस्ता 100वटा प्रजापतिहरूको सुख बराबर एउटा ब्रह्मलोकमा निवास गर्ने जीवको सुख हुन्छ। तैत्तिरीयोपनिषद 2:8 को मन्त्र हो यो। यस प्रकारले सम्पूर्ण पृथ्वीको राजादेखि लिएर ब्रह्मलोकसम्मका 11वटा कोटीको सुखको निरूपण वेदको यो मन्त्रले गर्यो। तर ध्यान दिनुस्, अब भगवान गीतामा भन्नुहुन्छ अब्रह्म भुवनाल्लोकाः पुनरावर्तिनो अर्जुन। गीता 8:16। ब्रह्मलोकसम्म पुगेर पनि फेरि भट्किनु पर्छ, हीन योनिहरूमा फर्केर आउनु पर्छ र त्यो भोग भोगिन्जेल पनि आद्यन्तवन्त एवैषां लोकाः कर्म विनिर्मिताः दुःखोदर्कास्तमोनिष्ठाः क्षुद्रानन्दाः सुचार्पिताः। भागवत 11:14-11। त्यो भोग भोगिन्जेल पनि स्वर्गमा पनि दुःख हुन्छ, शोक हुन्छ, अशान्ति हुन्छ, अतृप्ति हुन्छ र भोग भोगे पश्चात हीन तरम्बा विसन्ति। मुण्डकोपनिषद 1:2-10। हीन योनिहरूमा भट्टिनु पर्छ। त्यसैले तुलसीदासजी महाराजले बताउनु भयो, स्वर्गहु स्वल्प अन्त दुःखदायी ते तं भुक्त्वा स्वर्गलोकं विशालम छिडे पुण्डे मर्ते लोकम विसन्ति। गीता 9:21। भगवानले पनि बताउनु भयो, स्वर्गलोकको भोग भोगिसकेपछि हीन योनिमा भट्किनु पर्छ। जब स्वर्गका राजा इन्द्र त अशान्त छन्, अतृप्त छन्। सुरपतिरूर्ध्वं गतित्वं तथापि न निवर्तते तृष्णा। गरुड पुराणमा बताइयो। अर्थात् इन्द्र पनि म ब्रह्मा बन्न पाए पो सुखी हुन्थे, देवलोकमा स्वर्गको राजा बनेर के सुख मिल्छ, यस्तो सोच्दछन्। अस्तु निष्कर्ष के हो भने संसारमा सुख छैन। जुन सुखको अनुभूति हामी गर्दछौँ त्यो पूर्व अवस्था भन्दा कम दुःखको अवस्थामा हुने अनुभूति मात्रै हो र मायाका 3वटा गुणहरूको वृत्तिको परिणाम हो। संसारको स्वरूपको बारेमा अझै धेरै जान्न बाँकी छ, जानिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।